प्रिय दर्शक, आज म एक यस्तो व्यक्तिको बारेमा जानकारी गराउन जाँदैछु जो छन्द कविताका प्रखर स्रष्टाका रूपमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएका छन्। आउनुहोस् प्रिय दर्शक, आजको भिडियोमा हामी लोकप्रिय नेपाली छन्द कवि सुदेश सत्यालको जीवनीलाई नजिकबाट नियालौँ। सरल शब्द चयन नै कविताको मूल अङ्ग हो भन्ने मान्यता राख्दै कविता लेख्ने युवा कवि सुदेश सत्यालको जन्म विक्रम सम्बत 2051 साल वैशाख 20 गते तनहुँ जिल्लाको देवघाटमा भएको हो। उनको वास्तविक नाम भने नारायण सत्याल हो। उनको बुबाको नाम सोमनाथ सत्याल हो भने आमाको नाम गुमादेवी सत्याल हो। उनी परिवारका चार छोरामध्ये कान्छा छोरा हुन्। सुदेश सत्यालले आफ्नो प्राथमिक तहको पढाइ वज्रयोगिनी माध्यमिक विद्यालयबाट पूरा गरेका हुन्। कक्षा 5 सम्म वज्रयोगिनी माध्यमिक विद्यालय देवघाटमा अध्ययन गरेपछि उनलाई उनका बुबा सोमनाथले महेश संस्कृत गुरुकुलमा भर्ना गरिदिए र त्यहीबाट उनले कक्षा 12 उत्तीर्ण गरे। तीन छोराले अङ्ग्रेजी शिक्षा लिएपछि सोमनाथले कान्छा सुदेशलाई कर्मकाण्ड पढाउने निर्णय लिएका थिए। त्यसै क्रममा संस्कृत र गुरुकुल शिक्षाकै प्रभावले उनमा साहित्यिक चेतना जागृत हुन थाल्यो। कवितामा छन्दको प्रयोग गर्ने चेत पनि उनमा संस्कृत शिक्षाकै कारण आएको हो। उनले विक्रम सम्बत 2067 सालमा चितवन महोत्सवमा पहिलो पटक सार्वजनिक रूपमा कविता वाचन गरेका थिए, जसमा उनी प्रथम स्थान हासिल गर्न सफल भएका थिए। कलिलै उमेरमा छन्द कविको रूपमा राष्ट्रिय पहिचान बनाएका उनले 60 जिल्लाहरूमा साहित्यिक सहभागिताका साथै 2 दर्जन भन्दा बढी राष्ट्रिय स्तरका पुरस्कार प्राप्त गरिसकेका छन्। उनी आफ्नो लेखन र वाचन शैलीले मानिसलाई सहजै प्रभावित पार्न सक्छन्। उनी राष्ट्रिय छन्द कविता प्रतियोगितामा पनि सर्वोत्कृष्ट भएका थिए। उनलाई कविता लेख्ने उत्प्रेरणा भने 1008 स्वामी डाक्टर रामानन्द गिरीले दिएका हुन्। उनलाई गुरुकुलमा साहित्य लेखन प्रतिस्पर्धा र हौसला उनैले दिएका थिए। उनको साहित्यिक लेखन निखारिनुको कारण पनि डाक्टर गिरीकै प्रेरणा हो। साहित्य सिर्जना वा कविता रचनालाई सृष्टिको सुन्दर उपहार ठान्ने युवा कवि सुदेश सत्याल साहित्यका लागि प्रतिभा, व्युत्पत्ति र अभ्यासको सन्तुलन चाहिने कुरा बताउने गर्दछन्। जब कविताले आक्रमण गर्छ तब मात्र सिर्जना जन्मिने उनको बुझाइ छ। शास्त्रीय छन्दमा कविता लेख्ने भएको हुँदा उनी छन्द मिलाएको वा कविता लेखेको भन्ने कुरामा बारम्बार सचेत हुने गर्दछन्। जसरी मुक्त लयका कवितामा बिम्बहरू शक्तिशाली बनेर उभिन्छन्, त्यसै गरी छन्दमा पनि बिम्बहरूलाई नयाँपन दिएर लेख्ने उनी प्राय छन्दका परिष्कृत काव्यमा तत्सम वा क्लिष्ट शब्द अधिकतम प्रयोग गर्ने मान्यताबाट जोगिँदै प्राप्त भएसम्म जनजिब्रोका शब्दहरू छनौट गर्ने गर्छन्। समाजका ज्वलन्त विषयहरूमाथि कवितात्मक खबरदारी गर्ने सुदेश पछिल्लो समय दार्शनिक कवितापट्टि रुचि बढेको कुरा बताउँछन्। विशेष गरेर पद्यमा कविता लेख्ने र लेख्ने मात्र नभई वाचन शक्ति पनि उत्तिकै शक्तिशाली भएका उनका अन्तरिक्षको धरती कविता सङ्ग्रहका साथै संयुक्त रूपमा छन्द कविता सङ्ग्रह समेत प्रकाशित भइसकेको छ। प्रिय दर्शक, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियो लाइक गरेर हाम्रो मनोबल बढाउन सक्नुहुन्छ। यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला, ताकि सबैले यो भिडियो मार्फत केही प्रेरणा पाउन सकुन्। यदि तपाईँ यस्तै भिडियो हेर्न मन पराउनुहुन्छ भने यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै यदि तपाईँ आफूले चाहेको कुनै पनि व्यक्तिको जीवनी हेर्न चाहनुहुन्छ भने यस भिडियोमा कमेन्ट गर्नुहोला। धन्यवाद।